प्रजातन्त्र पार्टी कैलाली का अध्यक्ष होमबहादुर गुरुङज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी का उपाध्यक्षज्यू, महामन्त्रीज्यू, प्रदेश कार्य समिति का अध्यक्षज्यू, प्रवक्ताजी, पूर्व मंत्री एवं नेता जयन्त चन्दजी, केन्द्रीय सदस्य साथीहरू, पार्टी का विभिन्न तहका अन्य पदाधिकारी सदस्य साथीहरू, उपस्थित अत्यन्तै प्यारा आमा बुबा, दिदी बहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, आज कैलालीको यो सुखडमा आयोजित यस विशाल सभामा सहभागी हुन पाउँदा हामीलाई अत्यन्त हर्ष र गौरवको महसुस भइराखेको छ। सर्वप्रथम यो सभाका सहभागी तथा आयोजकहरू सबैलाई पार्टीको तर्फबाट र आफ्नो तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यति बेला जुन बेला हामी यहाँ जम्मा भइराखेका छौं, यस्तो बेला देश एउटा विशेष परिस्थितिबाट गुज्रिराखेको छ। देश आन्दोलित छ। देश एउटा अनिश्चितताको भुमरीतर्फ धकेलिएको छ। यो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुको बीचमा आएको छ। म तपाई सबै दिदीबहिनी दाजुभाइहरूलाई केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएर मात्र होइन, कांग्रेस एमाले माओवादी भएर होइन, स्वाभिमानी नेपाली भएर सोच्न आग्रह गर्न चाहन्छु। 2046 सालको राजनीतिक परिवर्तन पछि यहाँसम्म आइपुग्दाको यो झण्डै 32 वर्षको समय देश कसरी अगाडि बढिराखेको छ। यो 32 वर्षको समय अवधिमा राजा ज्ञानेन्द्रले आफैले मेरो शासन हातमा लिएर 3 वर्ष भित्रमा देशमा रहेको भ्रष्टाचार, जनप्रतिनिधि विहीनता, हत्या, हिंसा, आतंक यी सबको अन्त्य गर्छु र 3 वर्ष भित्रमा शान्ति सुव्यवस्था कायम गरेर निर्वाचन गरेर जनताका प्रतिनिधिलाई जिम्मा दिन्छु भनेर म्याद मागेर 3 वर्षको म्याद मागेर लिएको समयको 3 वर्ष मध्येको 18 महिना बाहेक, किनभने 18 महिनामा नै यो देशका सबै राजनीतिक दलहरूले भने राजाको शासन चाहिँदैन, हामी नै शासन चलाउँछौं, दलहरूको अधिकार दलहरूलाई नै फिर्ता दिनुपर्छ भनेर माग्न थालेपछि राजाले जनताको नासो जनतालाई नै जिम्मा दिन्छु भनेर जिम्मा दिए। मैले भन्न खोजेको यो 32 वर्षको समयमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन गरेको 18 महिनादेखि बाहेक सम्पूर्ण समय यो देशको नेतृत्व कांग्रेस एमाले माओवादीले मिलेर चलाएका छन्। आज आइपुग्दाखेरि देशको स्थिति के छ? यिनीहरूले कहिले प्रजातन्त्रले मात्रै पुगेन, लोकतन्त्र भने, लोकतन्त्र पनि भएन, अब गणतन्त्र पनि चाहिन्छ भने, अनि गणतन्त्र आएपछि पनि के भन्थे तपाईहरुलाई थाहा छ? कुनै पनि पार्टीले बहुमत प्राप्त गर्न नसकेकाले सरकार स्थिर नभएको हो।
भनेर भने धेरै वर्ष त संविधान बनाउने भनेर बिताए। संविधान बनाएपछि बहुमत माग गरे जनताले। एउटै राजनीतिक पार्टीलाई बहुमत मात्र होइन, झन्डै 2/3 बहुमत दिए। झन्डै 2/3 बहुमतको सरकार पनि टिक्न सकेन मात्र होइन, त्यो पार्टी नै विघटन भएर गयो। आज देश अस्थिरताको बाटोतर्फ गइराखेको छ। मैले सबै ठाउँमा भन्दै आएको छु, आज अदालत जस्तो छैन। मानिसले सबैतिरबाट निराशा भोगेपछि, सबैतिरबाट दुःख पाएपछि अदालत जान्छु भनेर जाने ठाउँ, इन्साफ माग्ने ठाउँका न्यायाधीशहरू आज एउटा न्यायाधीशको विरुद्ध अर्को न्यायाधीश हडताल गरेर बसेको छ। एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई भ्रष्टाचारी भन्छ। संसदको के हालत छ तपाईहरुलाई थाहा छ। संसद मैले भनिराख्नु पर्दैन। सरकार कहाँ छ? जयसिंह धामी महाकाली नदीमा बगेको कति दिन भयो? मेरो नागरिक, तिम्रो सुरक्षाकर्मीको लापरवाहीका कारण महाकाली नदीमा बग्यो। तिम्रो सुरक्षाकर्मीलाई कारबाही गर, क्षमा माग र क्षतिपूर्ति देऊसम्म भारतलाई भन्न सक्दैन। भारतीय प्रधानमन्त्री भन्छन् लिम्पियाधुरा लिपुलेक क्षेत्रमा बाटो बनिराखेको छ। हाम्रो सरकार आपत्ति जनाउनसम्म सक्दैन। सरकार कहाँ छ? आज अदालत जस्तो छैन, संसद जस्तो छैन, सरकार जस्तो छैन। देश शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा परिणत भएको छ। नेपाल योभन्दा अगाडि वैदेशिक मामलामा मित्र राष्ट्रहरूसँग यस प्रकारको विवादमा कहिल्यै फसेको थिएन। आज चीन र अमेरिका हाम्रो देशमा आफ्नो प्रभाव विस्तारको लागि प्रतिस्पर्धा गरिराखेका छन्। पहिलो शीत युद्धको समाप्तिपछि आज दोस्रो शीत युद्ध प्रारम्भ हुन लागेको छ र त्यो प्रारम्भ स्थल नेपाल बन्न खोजिराखेको छ। नेताहरूले वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिडीको रूपमा प्रयोग गर्न थाले। सत्तामा भएकाले त्यो कुर्सीमा टाँसी राख्ने लिसोको रूपमा प्रयोग गर्न खोजे, जसको कारण आज देशको अन्तर्राष्ट्रिय जगतमा विश्वसनीयता गुम्दै गएको छ मात्र होइन, देश एउटा खतराको भुमरीमा फस्दै गएको छ। त्यसको क्षति ती राजनीतिक दलहरूले मात्रै बिहोर्नु पर्दैन, ती नेताहरूले मात्रै बिहोर्नु पर्दैन, सिङ्गो देशले बिहोर्नु पर्छ, तपाईँ हामीले बिहोर्नु पर्छ। आज रोजगारीको स्थिति के छ? जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख भन्दा बेसी युवकहरू जो 18 वर्ष उमेर नागेका छन्, 50 वर्ष नागेका छैनन्। डाक्टरले जाँच्दाखेरि उनीहरूको शरीरमा कुनै रोग देखिँदैन। त्यस्ताहरूलाई छानी छानी विदेशीको नोकर हुन पठाउने व्यवस्था लागू गरिएको छ। अथवा 60 लाख लगभग युवकहरू विदेशमा छन्, त्यो ठुलै सम्पत्ति कमाउनको लागि होइन, केवल परिवार पाल्नको लागि। भने देशको अवस्था के छ? 4 वर्ष अगाडि राष्ट्रिय ऋण 8 खरब थियो। आज यो 4 वर्ष भित्रमा राष्ट्रिय ऋण
2 गुणा बढेर 16 खरब पुग्यो। आज त्यो थप 8 खरब ऋणको 2 खरब जति चाहिँ यो संघीयता अन्तर्गतका जनप्रतिनिधि, तिनका कर्मचारी र तिनका सुविधामा मात्रै खर्च भएको छ भने अर्कोतर्फ आज ठुल्ठुलो चेकहरू ब्याङ्कमा साटिने अवस्था छैन, ब्याङ्कमा पैसा छैन भनेर भनिँदैछ। त्यो तपाईहरूले पनि सुन्नु भएको छ। देश कहाँ गइराखेको छ? आज धर्म, संस्कृति, परम्पराको त कुरा छोड्नुहोस्, आज राष्ट्रिय एकता र स्थायित्वका आधारहरू खलबलिएका छन्। आज हामी बीचको एकता र सद्भाव खलबलिएको छ। हिजो हामीले नेपाली हौं भन्नमा जसरी गौरव गर्थ्यौं, आज हामी जात, थर, गोत्रमा विभाजित भएर रमाइराखेका छौं। यो राष्ट्रको लागि शुभ संकेत होइन। त्यसकारण म प्रत्येक आमा बुबा, दिदी बहिनी, दाजुभाइहरूलाई एकचोटि फेरि पनि भन्छु, कांग्रेस, एमाले, माओवादी, राप्रपा भएर होइन, नेपाली भएर छातीमा हात राखेर सम्झनुहोस् त के अहिले भएका यिनै पार्टीका केही सीमित नेताहरू जसले 31 वर्षदेखि यो देशलाई बन्धक बनाइराखेका छन्, यिनै पार्टीलाई र यिनै नेतालाई दोहोर्याएर देश बन्न सक्छ? अब कांग्रेसलाई र कांग्रेसको नेता शेरबहादुर देउवालाई अब कतिचोटि प्रधानमन्त्री बनायो भनेर कति वर्ष थपिदियो भने चाहिँ यो देश बन्छ होला? कुनै कांग्रेसीहरूले भन्न सक्नुहुन्छ? अथवा केपी ओलीलाई कतिचोटि प्रधानमन्त्री बनाएर कति वर्ष थपिदियो भने चाहिँ यो देश बन्छ होला? अथवा प्रचण्डलाई कतिचोटि र कति वर्ष प्रधानमन्त्री थपिदियो भने यो देश बन्छ होला? यिनै पार्टी, यिनै अनुहारलाई हामीले अगाडि बढाएर लग्यो भने अब देश बन्ने होइन। फेरि यिनै पार्टीलाई भोट दिनु, यिनै नेतालाई भोट दिनु भनेको हामी आफू त बर्बाद भयौं, आफ्नो भावी सन्ततिको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो र त्यो अपराधमा सहभागी हुनु हो। त्यसकारण त्यो गल्ती हामीले गर्न हुँदैन। त्यसैले मैले भन्दै आएको छु, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन पछि हामी नेतृत्वमा आएपछि भन्दै आएको छु, यो 31 वर्षदेखि केही राजनैतिक दल र तिनका सीमित नेताले देशलाई जसरी बन्धक बनाइराखेको छ त्यसबाट देशलाई मुक्त गर्नको लागि, यो यथास्थितिको अन्त्य गरेर देशलाई अगाडि बढाउनको लागि देशले एउटा विकल्प खोज्न जरुरी छ। देशमा अब ध्रुवीकरण हुन जरुरी छ, किताकाट हुन जरुरी छ कि यो 31 वर्षदेखि देशमा लोकतन्त्र, गणतन्त्रको नाममा जुन लुटतन्त्र मचिराखेको छ त्यसको अन्त्य चाहनेहरू, देशलाई माया गर्नेहरू राप्रपातर्फ आउनु पर्यो। राजनीतिलाई पेशा बनाउनेहरू यही लुटतन्त्र ठिक छ, यही व्यवस्था ठिक छ भन्नेहरू कांग्रेस, एमाले, माओवादीतिर जानु पर्यो। हामी अब छुट्टिने बेला आयो, किता काट गर्ने बेला आयो र किता काट गरेर अगाडि बढ्नुपर्छ भनेर मैले तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु। आज एमसीसी हिजो नाटकीय ढंगबाट पास भयो। राष्ट्रसँग सम्बन्धित विषय, त्यस्तो महत्त्वपूर्ण विषय कुन ढंगले पारित गरियो, दलहरुको धारणा कस्तो रहेछ आम जनताले देख्नुभयो। सक्कली रूप सबै राजनीतिक दलहरुले देखाए। जसले जतिसुकै ठूलो कुरा गरे पनि
कांग्रेस एमाले माओवादी भन्ने पार्टीहरू अलग पार्टी होइन रहेछन् भन्ने कुरा हिजो देखियो कि देखिएन? अस्तिको दिनसम्म त हामीलाई समेत विपक्षमा मतदान गर्नुपर्छ भनेर माओवादीका मानिसहरू भन्दै थिए। रातारात फेरि कांग्रेसले त ठेक्का लिएकै थियो, तर ठीक त्यो भन्छ नि सर्प दुलो बाहिर रहेको बेला जतासुकै कुदे पनि दुलोमा पस्ने बेलामा चाहिँ सोचिन्छ भन्छ नि। दुलोमा पस्ने बेलामा त सबै पार्टीहरू सोचिए। भोलि पर्सि एमाले भन्ने पार्टी, त्यो प्रमुख प्रतिपक्ष भन्ने पार्टी हामीले त भाग लिएनौँ भन्दै आउने होला। नारा लगाएको जस्तो गर्ने, नदेखेको जस्तो गर्ने, र सबै एकै ठाउँबाट परिचालित रहेछन्। यिनीहरूको माउ एउटै रहेछ भन्ने कुरा हिजो प्रमाणित गरेका छन्। त्यसैले मैले भन्दै आएको छु र आज पनि भन्छु, कांग्रेस एमाले माओवादी भन्ने पार्टीहरू अलग पार्टी होइनन्, तिनीहरूको साइनबोर्ड मात्रै अलग हो। तिनीहरू एक सिक्काका दुई पाटा हुन्। यो हात हेर्नेले, मैले यसरी हात देखाएँ भने अगाडिबाट हेर्नेले अलग देख्नुहुन्छ। अनेक रेखाहरू छन्, यतापट्टिबाट हेर्नेले अलग देख्नुहुन्छ। यता अलग देखे पनि, यता अलग देखे पनि आखिर यो हातै हो। ठुल्ठुला भ्रष्टाचार काण्डमा एकै ठाउँ छन्, विदेशीको सेवा गर्ने बेलामा एकै ठाउँ छन्, अनि यिनीहरू कहाँ अलग छन्? त्यसकारण यिनीहरूको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस् भन्न तपाईहरुलाई अपिल गर्न आएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दाखेरि अझ मेरो निर्वाचन क्षेत्रमा मेरो विपक्षीहरूले कुरा गर्दाखेरि के भन्छन्? राजेन्द्र लिङ्गदेनको कुरा त ठिक छ, त्यो भ्रष्टाचारी पनि होइन, त्यसले पक्षपात पनि गर्दैन, पार्टीको आधारले कोही मान्छेलाई भेदभाव पनि गर्दैन, राम्रै हो। तर त्यसले जित्यो भने तिमीहरूलाई थाहा छ भनेर भन्छ। किनभने हाम्रा विपक्षीहरूले व्यक्तिगत रूपमा मलाई त्यहाँ आलोचना गर्न सक्दैन, तर पनि अब हराउनु त पर्यो। अनि रोक्नलाई के भन्छन्? त्यो राम्रो भएर के गर्नु? राजेन्द्रले र राजेन्द्र जस्ता मान्छेहरूले धेरै ठाउँमा जिते भने, राजेन्द्रको राप्रपाले देशभरि जित्यो भने त राजा ल्याउँछ नि, तिमीहरूलाई थाहा छ भनेर भन्छ कि राजा आयो भने नासै हुन्छ, राजा आयो भने देशै बर्बाद हुन्छ भने राजाको डर देखायो भने चाहिँ मान्छेले राप्रपालाई सघाउँदैनन्। राजाको कुरा गर्यो भने चाहिँ जनता फेरि पनि राजाको विरुद्धमा छन्। त्यसकारणले कांग्रेस एमाले माओवादीलाई नै भोट दिन तयार हुन्छ भन्ने ठान्दछन् र राप्रपाले जित्यो भने राजा आउँछ भनेर भन्छन्। र कतिपय युवा साथीहरू पनि कहिलेकाहीँ भन्नुहुन्छ कि अरू कुरा त ठिकै हो, तर राप्रपाले जुन राजाको कुरा गर्छ त्यो चाहिँ नगरे हुन्थ्यो भन्ने पनि केही छिटपुट कहीँ कहीँ भेटिन्छ। तर अहिले पछिल्लो दिनमा त्यो संख्या घट्दै गएको छ। र म तपाईहरुलाई भन्न चाहन्छु, बिहारमा लालू यादव भन्ने मुख्यमन्त्री थिए। लामो समयसम्म उनले बिहारमा मुख्यमन्त्री चलाए। उनले उठ्न नपाउँदा औँठा छाप आफ्नो श्रीमतीलाई पनि उठाएर जिताए। तिनले एक चुनावमा एक गाउँमा जब भोट माग्न गए, सारा गाउँलेले विरोध गरे। अघिल्लो चोटि
साराको सारा भोट दिने मानिस त्यो चोटि विरोधी भयो अनि जसले पनि मुर्दाबाद भन्छ, जसले पनि तपाईलाई यसपालि भोट नदिने, जाऊ तिमी यहाँबाट भाग, भोट आउँदैन भनेर भन्छ। उनलाई पनि गाह्रो पर्यो, के भो अचानक मान्छे रिसाए, एकजना पनि सहयोगी देखिँदैन। उनले जान्न खोज्दा खोज्दै एउटा मान्छेले बुरुक्क उफ्रेर भनेछ, ओ लालु यादव के जिद्दी गरेर बसिराखेको, यो गाउँबाट अब यो चोटि एक भोट पनि आउँदैन, तिमीले फेरि हामीलाई यही गाउँ खोलाको पुल बन्छ भनेर भोट माग्ने, हामीलाई तिम्रो पुल पनि चाहिँदैन, भोट पनि दिँदैन भनेपछि लालु यादवले बुझेछ कि ए मैले यो खोलामा पुल नबनाएर पो यिनीहरू रिसाएको रहेछ भन्ने थाहा पाएपछि उसले के भन्यो अरे थाहा छ? ए त्यो खोलामा पुल बनाएन भनेर तिमीहरू रिसाएको? ल ठिक छ, हेर तिमीहरू गाँजा खेती गरेर बस्छौ होइन, तिमीहरूले गाँजा खेती गरेर भए पनि छोराछोरी पालेको छौ, आफ्नो जीविका चलाएको छौ, तिमीहरूलाई पुलिसले आएर दुःख नदियोस् भनेर मैले खोलामा पुल नबनाएको। ए तिमीहरूलाई पुल चाहियो? लालु यादव मुर्दाबाद। ल ठिक छ, आज रातभरिमा त्यो खोलामा पुल बन्छ, तर पुलिस आएर पक्रेर लग्यो भने उकासी माग्न मेरोमा नआउनु भनेर भन्यो अरे है। भनेपछि त फेरि मान्छेहरू खासाखुसु गरे अरे, यताउति गर्यो। अनि हेड टेरीका नेता भनेको नेतै हो, हेर्नु त कति परको कुरा सोचेको, हाम्रो लागि कस्तो चिन्ता लिएको। हामी जनता नै मूर्ख हो, हेर्नु त पुल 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 भनेर हामी चाहिँ हत्या गर्छौँ। हेर्नु त नेता भनेको त यस्तो पो हुनुपर्छ। लालु यादव जिन्दाबाद जिन्दाबाद भने फेरि लालु यादवलाई भोट दिँदै बस्छ। तर जब पछि जनताले थाहा पाए कि लालुले त हामीलाई मूर्ख बनाइराखेको रहेछ भनेर लालु यादवलाई हराए मात्र होइन, कहिल्यै नउठ्ने गरी हराए र उनीहरूले लालु यादवलाई हराएर नीतिश कुमारलाई स्थापित गरेपछि बिहारमा आकाश जमिनको परिवर्तन भएको छ। विकास के हो बिहारको जनताले बल्ल देख्न पाएको छ। आज कांग्रेस एमाले माओवादीसँग यस्तै कुरा छ। उनीहरूले यो 31 वर्षमा देशका लागि यो गर्यौं, जनताका लागि यो काम गर्यौं, हामीले तपाई जनता जनार्दनका लागि यो काम गरेको छौं, तपाईले किन राप्रपामा जाने, तपाईले किन राप्रपालाई सघाउने, किन हामीलाई छोड्ने भन्ने उनीहरुसँग कुनै कुरा छैन। अनि कुरा नभएपछि उनीहरुले जनतालाई मूर्ख बनाउनको लागि राप्रपाले जित्यो भने राजा आउँछ भनेर डर देखाउन खोजिराखेका छन्। तर अब राजाको आलोचना गरेर, राजाको कुरा लिएर, राजाको विपक्षमा तर्क गरेर राजनीति गर्ने दिन गयो। राजाको कुरा गर्दाखेरि कोही दिदीबहिनी दाजुभाइहरूले डराउनु पर्दैन। हामीले राज संस्था हिन्दू राष्ट्रको कुरा गरेको, कुनै व्यक्तिलाई राजा बनाउने, कुनै जात विशेषले मान्ने धर्मको स्थापना गर्ने कुरा मात्रै गरेको होइन। राज संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। तपाईहरु मध्ये जेठो पाको धेरैलाई थाहा छ, 2032 सालसम्म हाम्रो छिमेकमा सिक्किम भन्ने देश थियो। त्यहाँ राज संस्थाको अन्त्य भयो। यहाँ जस्तै प्रजातन्त्रको नाममा राज संस्था हटाइयो, विदेशीहरूको उक्साहटमा राज संस्थाको अन्त्य भयो। सिक्किम भन्ने देश पनि समाप्त भयो। आज नाम त्यही छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, सिक्किम त्यही छ, तर सिक्किम भन्ने देश छैन। त्यही खतरातर्फ आज हाम्रो देश गइराखेको छ। सार्वभौम संसद भनिन्छ, संसदले गर्ने सबै कामहरू ठीक हुँदैन रहेछ भन्ने कुरा हाम्रै देशमा पनि देखिएको छ। महाकाली सन्धि गर्ने बेलामा यही कांग्रेस लगायतका दलहरूले, त्यस बेलाको एमालेले ठुलठुलो स्वरमा महाकाली सन्धि गर्यो भने देशको कायापलट हुन्छ भनेर भनेको होइन। महाकाली सन्धि भएको कति वर्ष भयो, आज देशको अवस्था के छ? आज त्यसैले संसदले गर्ने
सबै कामहरू ठिक हुँदैनन् भन्ने कुरा महाकाली सन्धिले पनि देखाएको छ, सिक्किमको संसदले पनि देखाएको छ। त्यसकारण राज संस्था फेरि पनि भन्छु देशको स्थायित्वको आधार हो। त्यसकारणले हामीले कुनै न कुनै रूपको भए पनि राज संस्था नेपालमा चाहिन्छ भनेर भनेको। हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कतिपय समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई भ्रम छ। अझ मेरो जनजाति समुदायका दाजुभाइ दिदीबहिनीहरू त भन्नुहुन्छ यो राजेन्द्रले छेत्री बाहुनको धोती बोकेर हिँड्यो, छेत्री बाहुनको धर्मको कुरा गरेर हिँड्यो भन्नेहरू पनि छन्, त्यो ढङ्गले बुझ्नेहरू पनि छन्। तर मैले फेरि पनि भन्छु हामीले उठाएको हिन्दू राष्ट्रको मुद्दा नेपालको स्थायित्व र पहिचानसँग सम्बन्धित विषय हो। यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन। हामीले जुन सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेको छौँ, सनातन मूल्य मान्यताको पक्षमा हामीले कुरा गरेका छौँ, त्यो नेपालको अस्तित्व र पहिचानसँग सम्बन्धित विषय भएको हुनाले कुनै पनि जात विशेषले अप्ठ्यारो मान्नु पर्दैन, अरू कुनै धर्मका मानिसहरूले पनि अप्ठ्यारो मान्नु पर्दैन। हिन्दू राष्ट्र कायम हुँदाखेरि, नेपालमा हिन्दू धर्म मजबुत हुँदाखेरि अरू कुनै धर्म र अरू कुनै जातका मानिसहरूले उपेक्षित महसुस गर्नु पर्दैन। हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीमा म लिम्बूको छोरा आज त्यो पार्टीको अध्यक्ष छु। कसरी भेदभाव भयो, कसरी चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराखेको छ भनेर यही देख्न सकिन्छ। त्यसकारण कसैलाई पनि भ्रममा नपर्न म आग्रह गर्छु र आजको यो मौका पारेर म खास गरी जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ त्यो दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ विशेष आग्रह गर्न चाहन्छु। आज काङ्ग्रेसका मानिसहरू, एमालेका मानिसहरू पनि हामीले भेट्यौँ भने हामीलाई समाएर भन्नुहुन्छ तपाईहरूले यो हिन्दू राष्ट्रको मुद्दा जुन उठाइराख्नु भएको छ नि त्यसमा हाम्रो समर्थन छ है। हाम्रो नेताहरूले त्यो आन्दोलनको रापतापमा गल्ती गरे। गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्डहरूले त्यसबेला गल्ती गरेकै हुन्, तर हामी हिन्दू राष्ट्रकै पक्षमा छौँ है, तपाईँहरू नछोड्नुहोस् है भन्ने मानिसहरू भेटिन्छ। तर म जन्मले कर्मले हिन्दू भएका काङ्ग्रेस, एमाले, माओवादीमा मतदान गर्दै रहेका दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, तपाईले जुन काङ्ग्रेस, एमालेलाई, माओवादीलाई मतदान गर्नुहुन्छ त्यो तपाईको धर्मको विरुद्धमा मतदान हुन्छ। तपाई हिन्दू राष्ट्र चाहने जन्मले कर्मले हिन्दू भएका दिदीबहिनी दाजुभाइहरू सम्झनुहोस् त, तपाईले अघिल्ला चुनावहरूमा काङ्ग्रेस, एमाले, माओवादीलाई भोट नदिएको भए उनीहरू कसरी संविधान सभामा पुग्थे र कसरी यो संविधानमा धर्मनिरपेक्षता लेखिन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी संविधान सभामा बहुमतका साथ पुगेको भए आज देश धर्मनिरपेक्ष हुने थिएन र आज देशले यो धर्मान्तरणको महामारी बिहोर्नु पर्दैन थियो। त्यसैले म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु कि जसले गएको चुनावमा काङ्ग्रेस, एमालेलाई मतदान गर्नुभयो, तपाई पनि आफ्नो धर्म समाप्त गर्ने काममा सहभागी हुनुभयो, तपाईको हात सहभागी भएको छ। त्यसकारण एकचोटि विगतको गल्ती सच्याउनको लागि पनि आफ्नो धर्म स्थापनार्थ पनि आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था हिन्दू राष्ट्रको कुरा मात्र होइन, देशमा शान्ति, समृद्धि र सुशासन स्थापना गर्न चाहन्छ, भ्रष्टाचार मुक्त नेपाल बनाउन चाहन्छ, विदेशमा रहेका लाखौं युवाहरूलाई यही देशभित्र रोजगारी दिन सकिन्छ, यही भित्र रोजगारीको अभिवृद्धि गरेर हाम्रो भाइ छोराहरूलाई कोठमा
निचर्दाखेरि दुध आउने समयमै उमेरमै आमाको काख छोडेर जानुपर्ने, बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर जानुपर्ने अवस्थाको अन्त्य गर्न चाहन्छ एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नु। आज यो पार्टीको अध्यक्षको हैसियतले मैले गौरवका साथ भन्छु, मैले आफ्नो जीवनमा आजसम्म 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर हिँड्छु भनेर मैले शपथ गरेर हिँडेको छु। एकचोटि हामीलाई परीक्षण गर्नुहोस्, एकचोटि टेस्ट गर्नुहोस् भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हामीसँग भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ, प्रष्ट योजनाहरू छन्। मैले संसदमा छिर्दादेखि नै भनेको छु, यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको जग भनेको अहिलेको राजनीति हो। भ्रष्टाचारको जग र मूल भनेका अहिलेका नेताहरू हुन्। त्यसकारण जबसम्म हामीले राजनीतिमा रहेको भ्रष्टाचार रोक्न सक्दैनौँ, नेताहरूले भ्रष्टाचार गर्ने क्रमलाई रोक्न सक्दैनौँ, संस्थागत राजनीतिलाई, नीतिगत भ्रष्टाचारलाई जबसम्म रोक्न सक्दैनौँ तबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसैले 2046 साल पछिका सबै उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ भनेर मैले भनेको छु र राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुद्दा पनि अगाडि लिएर जान्छ। अब निकट भविष्यमै स्थानीय तहको निर्वाचन हुँदैछ। आउने स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन जुन स्थानीय तहमा नेपाली जनताले विजय गराउँछन्, हामीले शिक्षा, स्वास्थ्य निशुल्क गर्छौँ। तपाईहरुले पत्याउनुहुन्छ, यस्तो कुरा गर्यो भने कांग्रेस, एमाले, माओवादीहरू आत्तिन्छन्। कसरी गर्न सक्छ, हामीले नसकेको कुरा राप्रपाले कसरी गर्न सक्छ भन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा थोरै ठाउँमा चुनाव जितेको छ। मेरो निर्वाचन क्षेत्रको 4टा स्थानीय तहमध्ये 2टा स्थानीय तह राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लैले चुनाव जितेको छ। त्यहाँ 12 कक्षासम्म पूर्ण रूपले निशुल्क छ। हेर्न जानु। हामीले सबै तहमा सबै विद्यार्थीले कम्प्युटरको माध्यमबाट शिक्षा लिन पाउने व्यवस्था मिलाएका छौँ। गरिब भन्दा गरिब नागरिकको छोराछोरीहरू पनि कम्प्युटरको माध्यमबाट पढ्न पाउने व्यवस्था हामीले मिलाएका छौँ। हामीले गति गाउँपालिकाहरू लिँदाखेरि सिङ्गो गाउँपालिकामा कालोपत्रे सडक थिएन। कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो कि बिहार जानु पर्थ्यो। तर आज कालोपत्रे सडकले नछोएको कुनै वडा छैन, एम्बुलेन्स नपुग्ने कुनै घर छैन। म मेरो ठाउँको कचन कवल हन्दीबारी हेर्न आउन निमन्त्रणा गर्छु कांग्रेस, एमालेहरूलाई, माओवादीहरूलाई। हामीले फेरि पनि भन्छु, यस ठाउँमा कुनै पनि स्थानीय तह जित्न पायौं भने यहाँ उठेको मान्छेको अनुहार नहेर्नुहोस् तपाईहरुले। मान्छे पनि राम्रै उठाउँछौँ, जान्ने मान्छे उठाउँछौँ, तर हामीले केन्द्रबाट लाइन दिन्छौँ, केन्द्रबाट कार्यक्रम दिन्छौँ। फेरि पनि भन्छु, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास हाम्रो उच्च प्राथमिकता हुनेछ। हामीले ती गाउँहरूमा सबै नागरिकहरूलाई स्वास्थ्य बीमाको दायराभित्र ल्याएको छ। सक्नेहरूलाई आफैले स्वास्थ्य बीमा गर्नुपर्ने अनिवार्य व्यवस्था मिलाउँछौँ, नसक्नेहरूलाई गाउँपालिकाले गरिदिने व्यवस्था मिलाउँछौँ। आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुँदैन। अहिले पनि हामीले हाम्रो स्वास्थ्य केन्द्रहरूमा सुलभ औषधि पसलहरू खोलेका छौँ। शहरमा 100 रुपियाँ पर्ने औषधि हाम्रो गाउँमा 70 रुपियाँमा मान्छेहरूले किन्न पाउँछन्। एउटा इमानदार नेतृत्व भयो भने बनाउन सकिन्छ। यही स्रोत साधनबाट पनि देशलाई बनाउन सकिन्छ। हाम्रो गाउँहरूमा हाट बजार करहरू लाग्दैन। कुखुराको अंडा बेच्न आउँदाखेरि, निगुरोको मुन्टो बेच्न आउँदाखेरि जुन बजारमा ट्याक्स उठाउने व्यवस्था छ त्यस्तो ट्याक्सहरू लाग्दैन। जनताले आफ्नो उत्पादन खुसीले बेच्न पाउँछ। त्यसकारण
यो चोटि यो ठाउँको सबभन्दा बिग्रेको गाउँपालिका कुन हो, सबभन्दा बिग्रेको नगरपालिका कुन हो, सल्लाह गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिम्मा दिनुहोस्। महाभारतमा पाण्डवहरूलाई खाण्डप्रस्थ जिम्मा दिए जस्तो हामीलाई सबभन्दा काम नलाग्ने ठाउँ हामीलाई दिनुहोस्। जसरी महाभारतमा पाण्डवहरूले खाण्डप्रस्थलाई रगत पसिना बगाएर इन्द्रप्रस्थ बनाए, हामी त्यो बिग्रेको ठाउँलाई इन्द्रप्रस्थ बनाएर चुनाव अगाडि फेरि आउन पाउँछु पाउँदिन, धेरै ठाउँ जानुपर्ने छ। मेरो अपिल छ फेरि पनि कैलालीवासी मतदाताहरूलाई, तपाईहरू मार्फत सम्पूर्ण मतदाताहरूलाई मेरो अपिल छ, मेरो अपिल सुनाइदिनु होला। जुन गाउँपालिका काम नलाग्ने छ, जुन नगरपालिका काम नलाग्ने छ, बिग्रिएको छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि सल्लाह गरेर जिम्मा लाउनुहोस्। मैले झापाको कचन कवलमा गएर मतदातालाई त्यही कुरा मागेको थिएँ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले नेतृत्व गरेको क्षेत्र थियो त्यसबेला। 25 वर्षदेखि उहाँहरू त्यहाँ नेतृत्वमा हुनुहुन्थ्यो। मैले त्यहाँको जनतालाई भने मेरा उम्मेदवारहरूको अनुहार नहेर्नुहोस्, उहाँहरू पनि 101 सक्षम मान्छेहरूलाई नै उठाएको छ, तर म छु, म त्यो पार्टीको नेता हुँ। एकचोटि यो सबभन्दा बिग्रेको गाउँ, झापा जिल्लाको कर्णाली जस्तो ठानिएको गाउँ, जहाँ अलिकति पानी पर्यो भने एम्बुलेन्स जाने कुरा त होइन, कसैले गाडी लिएर गएको छ भने अब गाउँ आफ्नो घर फर्किन पनि पाइँदैन, त्यही फसिन्छ। यो ठाउँ हामीलाई जिम्मा दिनुहोस् भनेर मागे र दिए। अहिले त्यो ठाउँ कस्तो बनेको छ हेर्न जानुहोस्। यस्तै कैलालीको पनि कुनै ठाउँ हामीलाई दिनुहोस्। म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। अब हामीलाई पर्खने समय छैन। भोलि पर्सि हेरौँ विचार गरौँ भन्ने समय छैन। त्यसकारण चाँडोभन्दा चाँडो जुटौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी आज तपाईको भावनाको नेतृत्व गर्न अग्रसर भएर आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो गतिलाई अब कसैले रोक्न सक्दैन। सबै साथमा साथ मिलाउन, हातमा हात मिलाउन आउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। तपाईहरू सबैलाई यो गरिमापूर्ण उपस्थितिका लागि धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र आज बन्दका बीच पनि तपाईहरूको यो सक्रिय सहभागिताका लागि अझ धेरै आभार व्यक्त गर्न चाहन्छु। र बन्दकर्ता साथीहरूलाई पनि सहजीकरणका लागि जो सहज बनाइदिनु भयो त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। अब एकचोटि स्वर मिलाउँ जाने बेलामा। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। उता उताको साथीहरूसँग पनि आग्रह गर्न चाहन्छु, स्वर पुगेन, हात उठेन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद।